काठमाडौँमा मात्रै थपिए 495 कोरोना संक्रमित 3 जनाको मृत्यु। लामो दूरीको यातायात असोज 1 गतेदेखि नियमित हुने, विदेशमा रहेका नेपालीहरूलाई खुसीको खबर। अब हवाई उडान दोब्बर हुने। एसिड आक्रमण गर्नेलाई नयाँ कानुन बन्दै पत्रकार रवि लामिछानेको यस्तो विचार। कुलमानबारी आज नै निर्णय हुने, प्रधानमन्त्री असन्तुष्ट। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईँलाई हार्दिक स्वागत छ। म सन्तोष कठायत आज पनि महत्त्वपूर्ण सूचना तथा समाचारको साथमा उपस्थित भइसकेको छु। पूरा भिडियो हेर्नुहोला। सुरुमा जानकारी दिउँ कोरोनाको पछिल्लो अपडेट। नेपालमा कोरोना संक्रमितको संख्या 50,000 नागेको छ। पछिल्लो 24 घण्टामा नेपालभर थप 1246 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नयाँ थपिएका कोरोनाका संक्रमितसँगै नेपालमा कोरोना संक्रमितको संख्या 50,465 पुगेको बताइएको छ। यसैगरी पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर 1,818 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा हालसम्म कोरोना मुक्त हुनेको संख्या 35,700 जना पुगेको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 5 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 317 पुगेको छ। यससँगै नेपालमा आइसोलेसन रहने कोरोना संक्रमितको संख्या 14,498 छन् भने 5,806 जना क्वारेन्टिनमा रहेको प्रवक्ता जागेश्वर गौतमले बताए। दर्शकवृन्द, त्यसैगरी तेजाब प्रहार कसुर सम्बन्धी ऐन ल्याउने तयारी भएको छ। त्यस्तै पीडितको उपचार निःशुल्क गर्ने सरकारको पछिल्लो निर्णय भएको हो। पत्रकार रवि लामिछाने सरकारको यो निर्णयलाई प्रशंसा गरेका छन्। उनले आफ्नो फेसबुकमा यस्तो स्टाटस लेखेका छन्। एसिड आक्रमण गर्नेलाई कडाभन्दा कडा कारबाही गर्ने अध्यादेश ल्याउन लाग्नु भएकोमा धन्यवाद प्रधानमन्त्रीज्यू। त्यस्ता अपराधीको सम्पूर्ण सम्पत्ति रोक्का गरी उपचार र क्षतिपूर्ति भराउने लगायतका थुप्रै प्रावधान सहितको मसौदा तयार गर्न निर्देशन दिनुभएकोमा मुक्त कण्ठले प्रशंसा गर्दछु। एसिड आक्रमण गर्नेलाई जेलदेखि क्षतिपूर्ति भराउने सम्मको सजाय हुने मन्त्री परिषदबाट निर्णय गर्ने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले तेजाब प्रहार गर्नेमाथि अमानवीय र जघन्य अपराधका कसुरमा कारबाही गर्न अध्यादेश मार्फत तत्काल नयाँ कानुन बनाइने बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज कानुन, न्याय तथा संसदीय मामिला मन्त्री र पीडित सहित सहभागी विशेष कार्यक्रममा उनले त्यस्ता अपराधीको सम्पत्ति रोक्का गरी पीडितको उपचार गर्ने र क्षतिपूर्ति भराउने, भरण पोषण गर्ने तथा तिनलाई छिटो अस्पताल पुर्याएर उपचार गर्न सबैले सघाउनु पर्ने व्यवस्था गरिदिने पनि जानकारी दिनुभएको छ। भर्खरै प्राप्त जानकारी अनुसार असोज 1 देखि लामो दूरीको यातायात सञ्चालन गर्न यातायात व्यवसायी तयार रहेको बताएका छन्। यातायात व्यवसायीहरूले असोज 1 गतेबाट लामो दूरीका सवारी सञ्चालनमा ल्याउने भएका छन्। असोज 1 गतेबाट लामो दूरीको सवारी सञ्चालन गर्ने सरकारको निर्णयलाई पर नसार्न उनीहरूले आग्रह गरेका छन्। बुधबार यातायात व्यवस्था विभाग र नेपाल राष्ट्रिय यातायात व्यवसायी महासङ्घ तथा 3 मजदुर सङ्गठनहरू बीच भएको छलफलमा व्यवसायीहरूले जुनसुकै अवस्थामा पनि असोज 1 बाट यातायात सञ्चालन गर्ने स्पष्ट पारेका हुन्। छलफलमा आफूहरूले सामाजिक दूरी र सरकारको मापदण्डलाई पालना गर्दै सवारी साधन सञ्चालन गर्ने जानकारी गराएको महासङ्घका महासचिव सरोज सिटौलाले जानकारी दिनुभयो। उहाँले विदेशबाट आएका नेपालीहरूलाई होल्डिङ सेन्टरमा विभिन्न प्रदेशमा पठाउँदा सबै कम्पनीका यातायातबाट पठाउन विभागलाई आग्रह गर्नुभएको बताउनुभयो। लकडाउनको समयमा ग्यारेजमा सवारी साधन थन्केका कारण 1 वर्ष रोड पर्मिट लगायत सम्पूर्ण करमा छुट दिनुपर्ने माग व्यवसायीहरूले गरेका छन्। त्यसैगरी काठमाडौँ उपत्यकामा आज बिहिबारदेखि भने पसल व्यवसाय खुल्ने भएको छ। सार्वजनिक तथा निजी सवारी साधन पनि चल्ने भएका छन्। काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूले 3 हप्तासम्म लामो जारी निषेधाज्ञा खुकुलो बनाउँदै नयाँ आदेश जारी गरेका हुन्। कोरोना संक्रमण बढेसँगै नेपालमा उपत्यकामा 4 भदौबाट निषेधाज्ञा जारी गरिएको थियो। सुरुको 2 साता निकै कडाई गरिएको निषेधाज्ञाको तेस्रो साता भने निश्चित समय तोकेर निर्माण सामग्री ढुवानी तथा बिक्री वितरण खुला गरिएको थियो। दर्शकवृन्द, त्यसैगरी शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलको कारण यो वर्षको शैक्षिक सत्र नै अलमलमा पर्ने अवस्था सिर्जना भएको छ। मन्त्री आफैले ठोस निर्णय गर्न नसक्दा सरकारी लगानीका सामुदायिक विद्यालयहरूको पठन पाठन प्राय ठप्प नै छ।
निजी विद्यालयहरूले पढाइ सुरु गरे पनि मन्त्रालयले स्थानीय तहको अधिकार हस्तक्षेप गरी शुल्क लिने अधिकारको बाटो बन्द गरेपछि समस्या बल्झँदै गएको छ। 3 महिना अघि नै वैकल्पिक माध्यमबाट पढाउने विषयमा गर्नुपर्ने निर्णय मन्त्रीकै कारण अड्किएको छ। मन्त्री पोखरेलले हरेक पत्रकार सम्मेलन र सरकारवालाहरूसँग हुने भेटघाटको क्रममा चालु शैक्षिक सत्रमा वैकल्पिक माध्यमबाट पढाइ सुरु गर्ने विषयमा जानकारी गराउनु भएको थियो। हरेक कार्यक्रममा उहाँले यो शैक्षिक सत्र वैकल्पिक माध्यमबाट पढाइ सुरु गर्नेछौँ भन्नुभयो, तर कहिलेदेखि त यसको उत्तर अहिलेसम्म दिन सक्नु भएको छैन। मन्त्री पोखरेल कहिले प्रधानमन्त्री त कहिले विभिन्न निकायसँग छलफलमा रहेको भन्दै आफू पन्छन खोज्नु भएको छ। मन्त्री पोखरेलले मङ्गलबार प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटेर वैकल्पिक माध्यमबाट पढाउने विषयको मोडालिटीबारे छलफल गर्नु भए पनि त्यसको निकास भने अझै निस्किसकेको छैन। अघिल्लो मन्त्री परिषदको बैठकले निर्देशिकासँगै कार्ययोजना ल्याउने निर्णय गरेपछि निर्देशिका सार्वजनिक गर्ने काम पनि फेरि रोकिएको छ। मन्त्री पोखरेललाई सल्लाह दिने सल्लाहकार नभएर हो या आफै काम गर्न नसकेको कारण 5 महिनादेखि करिब 70 लाख विद्यार्थीको भविष्य अन्योलमा परेको छ। यो खबर आजको नेपाल समाचार पत्र दैनिकमा छ। त्यसैगरी सरकारको प्रवक्ता र कुलमान घिसिङबारे आज शुक्रबार निर्णय हुने भएको छ। प्रधानमन्त्रीको सचिवालय अनुसार सत्तारूढ नेकपाको शुक्रबार बोलाइएको बैठकको तयारीमा अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली व्यस्त रहनुपर्ने भएकाले मन्त्री परिषद बैठक स्थगित भएको हो। कुलमान घिसिङलाई प्राधिकरणमा पुनः नियुक्ति नदिन प्रधानमन्त्री ओलीले क्याबिनेट नै डाकेनन् भन्ने कुरा पनि बाहिर आएको छ। मन्त्री परिषदको बैठक बिहीबार साँझ बोलाइएको थियो। मन्त्रीहरूलाई बिहीबार साँझ बैठकमा आउन भनिएको थियो। बिहान 10 बजेतिर मन्त्री परिषद बैठक स्थगित भएको जानकारी दिइयो। मन्त्री परिषदको आगामी बैठकबाट नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक नियुक्ति हुने बताइएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्तिबारे यसअघि नै मन्त्री परिषदको बैठकमा छलफल गरेका थिए। मन्त्री पुनले हालका कार्यकारी निर्देशक कुलमान घिसिङलाई नै निरन्तरता दिने कि अर्को व्यक्तिलाई ल्याउने भन्ने बारेमा छलफल गरेका थिए। मन्त्री पुनले सार्वजनिक रूपमा घिसिङलाई नै निरन्तरता दिने भनिसकेका छन्, तर कति समयका लागि नियुक्ति गर्ने भन्ने यकिन भएको छैन। मन्त्री निकट स्रोतका अनुसार 4 वर्षका लागि फेरि प्राधिकरण को प्रमुखमा कुलमानलाई नियुक्ति गर्ने कि 2 वर्षका लागि भन्ने निर्णय भइसकेको छैन। 2 वर्षका लागि फेरि जिम्मेवारी दिने कि 4 वर्षका लागि भन्ने यकिन भइसकेको छैन। उहाँलाई फेरि जिम्मेवारी दिने भन्नेतर्फ नै छलफल भइरहेको छ, मन्त्री निकट स्रोतले भन्यो। काठमाडौँ बाहिर जान गन्तव्य स्थानको सिफारिस अनिवार्य भएको छ। बिहीबारदेखि निषेधाज्ञा खुकुलो बनाइएको जिल्ला प्रशासन कार्यालय काठमाडौँले उपत्यका आवतजातको प्रावधानमा भने थप कडाई गरेको छ। काठमाडौँबाट बाहिर जान सम्बन्धित गन्तव्य स्थानको स्थानीय तहको सिफारिस पत्र, सम्बन्धित जिल्ला प्रशासन कार्यालयको अनुमति पत्र, अत्यावश्यक काम खुल्ने कागजात तोकिएको निवेदन आवश्यक पर्ने काठमाडौँ जिल्ला प्रशासन कार्यालयद्वारा बिहीबार जारी सूचनामा उल्लेख छ। सवारी सहजीकरण पत्र लिन सम्बन्धित व्यक्ति स्वयं उपस्थित हुनुपर्नेछ। मृत्यु संस्कार कर्मचारीको सरुवा, विदेश जाने व्यक्तिहरू लगायत अत्यावश्यकीय कामका लागि मात्रै आवतजातमा सहजीकरण गरिने प्रशासकीय अधिकृत कमल प्रसाद पाण्डेले जानकारी दिए। दर्शकवृन्द, त्यसैगरी नियमित अन्तर्राष्ट्रिय उडान सङ्ख्या बढाउने सरकारको निर्णय भएको छ। सरकारले नियमित अन्तर्राष्ट्रिय उडान सुरु गरिएका मुलुकहरूबाट थप उडान अनुमति दिने भएको छ। यसअघि दैनिक 800 यात्रु मात्र ल्याउने गरी निर्धारण गरिएको कोटा हटाएर PCR नेगेटिभ भएका यात्रु मात्र ल्याउने गरी नियमित उडान भएका मुलुकमा एयरलाइन्सले थप उडान माग गरेमा अनुमति प्रदान गरिने भएको हो। उप प्रधानमन्त्री, परराष्ट्र मन्त्री, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री र श्रम मन्त्री बीच भएको आजको छलफलपछि प्रधानमन्त्री र उप प्रधानमन्त्री बीचको उच्च स्तरीय परामर्शबाट अन्तर्राष्ट्रिय उडानको सङ्ख्या थप गर्ने समझदारी भएको पर्यटन मन्त्री योगेश भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार नियमित उडान सुरु भएका मुलुकहरूबाट आवश्यकताका आधारमा यात्रु ल्याउन सकिनेछ। कुनै कम्पनीकै खर्चमा कामदारलाई नेपाल फर्काउन चाहेमा त्यसलाई प्राथमिकतामा राखेर उडान अनुमति प्रदान गरिनेछ। श्रम कल्याणकारी कोषबाट उद्धार गर्नुपर्नेका लागि श्रम मन्त्रालयले सम्बन्धित देशको नियोगसँग समन्वयमा उडानको व्यवस्था गरिने जनाइएको छ। नियमित उडान नभएका मुलुकमा PCR नेगेटिभ भएका यात्रुका लागि मागका आधारमा उडान
सङ्ख्या थप गरिने पर्यटन मन्त्री भट्टराईले बताउनुभयो। उहाँले विदेशी भूमिमा अप्ठ्यारो अवस्थामा रहेका नेपालीप्रति सरकार संवेदनशील रहेको भन्दै उनीहरूको स्वदेश फिर्ताका लागि सरकारले आफ्नो प्रयत्न बढाउँदै रहेको पनि जानकारी दिनुभयो।